सम्पूर्ण निजी क्षेत्र तपाईँहरूको साथमा छ। यो यो शोकलाई शक्तिमा बदल्नुपर्छ भाउजू, हामीले आमा यो शक्तिलाई हामीले नेपाल सरकार सफल होस् भन्ने हामीले आशा अपेक्षा सरकारको तर्फबाट प्रतिबद्धता कुरा भइसक्यो, घोषणा गर्नु बाँकी छ, गर्ने भन्ने प्रक्रियामा छ। त्यो सुरक्षा व्यवस्था काठमाडौँको जुन सुरक्षा छ अहिलेको, त्यो सुरक्षा अहिलेकोले पुग्दैन। अहिले एउटा चौकी एक ठाउँमा राखेर केहीजना पुलिस राखेर त्यसले काठमाडौँको समग्र सुरक्षा हुँदैन। काठमाडौँभित्र कहाँ के भइरहेछ भन्ने कुरा जानकारी लिने खालको प्रविधि, जनशक्ति र जनताको एकीकृत प्रयास चाहिन्छ। अहिले ब्लक पोलिसिङ भनेर टोल टोलमा प्रहरी भनेर जो भर्खरै अस्थिबाट त्यो कार्यक्रम सुरु हुँदैछ, त्यो प्रहरीको त्यो नयाँ कार्यक्रमले एकातिर प्रविधिको प्रयोग गर्छ, अर्कोतिर पुलिस त्यहाँ हुन्छ, र तेस्रोमा स्थानीय जनता साथमा हुन्छ। त्यसो भने हरेक टोलमा हरेक गल्लीमा सबै कुराहरू जनतालाई पनि जानकारी हुन्छ, पुलिसलाई पनि जानकारी हुन्छ। सुरक्षित काठमाडौँ बनाउन सक्छ म तपाईँहरूको अगाडि भनेको छु। सुरक्षित काठमाडौँ बनाउने अभियान सुरु भएको छ, त्यसमा अब स्थानीयवासीको त्यतिकै सहयोग चाहिन्छ, र पुलिसलाई पनि त्यही खालको ट्रेनिङको आवश्यकता पर्छ। त्यो कुरा सुरु भएको छ, प्रविधि पनि हामीले स्तरको चाहिन्छ, त्यो पनि हामीले प्रारम्भ गरिसकेका छौँ। त्यसो भने काठमाडौँ जङ्गल जस्तो छ क्या, अहिले काठमाडौँ जङ्गल जस्तो छ, जङ्गलमा कानेर के छ तपाईँ हामीलाई थाहा छैन। साथीहरूलाई जस राजनीतिक पार्टीहरूबाट पाइरहेका छौँ, विभिन्न संगठनहरूबाट पाइरहेका छौँ।